Audio Jungle. What's up guys? Hello and namaste. म हुँ कमल. तपाईहरु हेर्दै हुनुहुन्छ मेरो YouTube च्यानल अनलाइन टु ब्रेन. म चाहिँ आज तपाईहरुलाई एउटा फेसबुकले भर्खरै मात्र लन्च गरेको नयाँ फिचरको बारेमा भन्न गइरहेको छु. त्यो फिचर चाहिँ के भने 2018 मा ठुलठुला कम्पनीहरु एप्पल, फेसबुक, गुगल, माइक्रोसफ्ट जस्ता कम्पनीहरुले चाहिँ एउटा ओपन सोर्स हैन जस अन्तर्गत चाहिँ डाटा ट्रान्सफर प्रोजेक्ट बनाउने भनेर चाहिँ यिनीहरुको एउटा फ्रेमवर्क बनेको थियो हैन जस अन्तर्गत चाहिँ अब हामीहरुले सजिलैसँग फेसबुकमा भएका सम्पूर्ण फोटोहरुलाई एज अ कपीको रूपमा गुगल फोटोमा ट्रान्सफर गरेर एन्ड्रोइड र आइओएस डिभाइसहरुमा एक्सेस गर्न सक्छौं. यो एप्लिकेसन चाहिँ तपाईहरुको मोबाइलमा अलरेडी नै होला, नत्र भने यो एप्लिकेसन चाहिँ इन्स्टल गर्दा हुन्छ तपाईहरुले. मैले तल मेरो भिडियोको डिस्क्रिप्सनमा यो एप्लिकेसनको यो URL राखिदिउँला. यो खासमा के हो भने 16 मेगापिक्सल भन्दा सानो फोटो र 1080 पिक्सल भन्दा सानो भिडियो चाहिँ तपाईले अनलिमिटेड एक्सेस पाइन्छ र त्यो भन्दा बढीको राख्नु पर्यो र यो भन्दा हाई रेजुलेसनको भिडियो राख्नु पर्यो भने चाहिँ हामीहरुले चाहिँ यसमा स्पेस किन्नु पर्ने हुन्छ. यो चाहिँ पुरै क्लाउड बेस डाटा स्टोरेज हो. अब कसरी गर्न सकिन्छ त? लेट्स बिगिन हैन. यो चाहिँ सबैभन्दा पहिले चाहिँ आफ्नो फेसबुकलाई लगइन गरौँ हैन. लगइन गरिसकेपछि चाहिँ यहाँबाट चाहिँ ड्रप डाउनमा जाउँ. मैले चाहिँ यो मेरो आफ्नो डेस्कटपबाट गरिरहेको छु. सो मोबाइलमा पनि लगभग यही नै हुन्छ प्रोसेस हैन. तपाई सेटिङमा जानुस्. सेटिङमा गइसकेपछि यहाँ हामीले देख्न सक्छौं योर फेसबुक इन्फर्मेसन भन्ने एउटा लोगो छ हैन. यसलाई क्लिक गरौँ अनि त्यसपछि यहाँ चाहिँ सेकेन्डमा छ ट्रान्सफर अ कपी अफ योर फोटो अर भिडियो भन्ने छ हैन. यसमा चाहिँ सबै फोटो र भिडियो सबै ट्रान्सफर हुने चाहिँ होइन, कपी चाहिँ जाने हो गुगल फोटोमा हैन. अनि त्यहाँ क्लिक गरौँ. त्यसपछि यहाँ पासवर्ड माग्छ. आफ्नो पासवर्ड चाहिँ यहाँ राखौँ हैन. मैले मेरो पासवर्ड राखे. त्यसपछि कन्टिन्यू गर्दियौ. कन्टिन्यूमा थिचिसकेपछि यहाँनेर चाहिँ ड्रप डाउन लिस्टमा हेर्नुस्. चुज डेस्टिनेसनमा चाहिँ यहाँ ड्रप डाउन लिस्टमा यो यहाँ क्लिक गर्नुस्. यहाँ क्लिक गरिसकेपछि गुगल फोटो हुन्छ हैन. अब तपाईले यसबाट चाहिँ फोटोलाई चाहिँ कपी गर्न चाहनुहुन्छ कि भिडियोलाई कपी गर्न चाहनुहुन्छ, दुईवटा अप्सन छ हैन. अहिले चाहिँ जस्तो मैले फर एक्जाम्पल मैले भिडियोलाई गरे. नेक्स्टमा क्लिक गरौँ. त्यसपछि चाहिँ अब यहाँ चाहिँ कुन चाहिँ यो एप्लिकेसन गर्दाखेरि चाहिँ तपाईले चाहिँ कुन चाहिँ जिमेलबाट चाहिँ लगइन भएको छ त तपाईको मोबाइलको उसमा चेक गर्नु होला हैन. त्यो उसमा एकाउन्टमा चाहिँ यहाँबाट लगइन गरौँ. मैले मेरो मोबाइलमा चाहिँ यसबाट लगइन छ हैन. त्यसैले अनि त्यसपछि यहाँ एउटा पर्मिसन सोध्छ अनि यसलाई चाहिँ हामीले एलो गर्नुपर्ने हुन्छ. एलो गर्दियौ हैन. त्यसपछि यहाँ पनि अगेन एलो. अब यसलाई चाहिँ अब हामीले कन्फर्म ट्रान्सफर गरिदिएपछि चाहिँ अब यो चाहिँ क्लाउड टु क्लाउड फेसबुकको सर्भरबाट चाहिँ मेरो गुगलको यो गुगल फोटोमा चाहिँ ट्रान्सफर हुन्छ. नाउ अहिले चाहिँ यो अब यहाँ पेन्डिङमा देखाइरहेको छ. यो कम्प्लिट भइसकेपछि चाहिँ एउटा नोटिफिकेसन आउँछ. अब त्यस्तै गरी फेरि हामीले फोटोलाई पनि गर्न सक्छौं. गुगल फोटोमा जाउँ हैन. अनि यसमा फोटो गरौँ अनि नेक्स्टमा क्लिक गरौँ. नेक्स्टमा क्लिक गरिसकेपछि अगेन यसले चाहिँ कुन इमेलमा लग्ने हो भनेर सोध्छ हैन. मैले चाहिँ अहिले यसमै लगे. मेरो यो प्राइमरी इमेल एड्रेस यसमै राखे हैन. यहाँ चाहिँ अब साइन इन टु गुगल भइहाल्यो. कन्फर्म ट्रान्सफर गरिदिउँ. अब चाहिँ यो मेरो दुईवटा चाहिँ पेन्डिङमा छ. जबसम्म यो कम्प्लिट हुँदैन तबसम्म यो पेन्डिङ देखाउँछ र कम्प्लिट भइसकेपछि चाहिँ यहाँ मलाई एउटा मेसेज आउँछ र यो सबै फोटोहरू मेरो मोबाइलबाट चाहिँ एक्सेस गर्न मिल्ने हुन्छ. ओके, अब यो कुरा चाहिँ मोबाइलबाट हेरौँ है त. सेम चीज फेसबुकमा जाउँ. फेसबुक खोलौँ. यहाँनेर चाहिँ 3 लाइनको छ त्यहाँ क्लिक गरौँ. त्यसपछि चाहिँ हामी अलिकति स्क्रोल डाउन गरेर यहाँ जाउँ सेटिङ एन्ड प्रिभेसीमा अनि गएर एकाउन्ट्समा जाउँ. यहाँ एकाउन्ट्समा क्लिक गरौँ. त्यसपछि अब यसलाई चाहिँ अलिकति तल स्क्रोल डाउन गरौँ. अलि तलपट्टि छ हैन. यहाँनेर चाहिँ हामीले भेट्न सकिन्छ. अझै तल छ, सबभन्दा लास्टतिर नै छ. ट्रान्सफर अ कपी अफ योर फोटो एन्ड भिडियो भनेर चाहिँ यसमा क्लिक गरौँ हैन. अनि त्यसपछि चाहिँ अघिको फेसबुकमा जस्तै यो खुल्छ. आफ्नो पासवर्ड हालेर अनि फर्दर यहाँ क्लिक गरिसकेपछि चाहिँ सेम प्रोसेस हो.
ओके, अब यसपछि चाहिँ अब हाम्रो फोटो सिङ्क भयो कि भएन हेरौँ है त, चेक गरौँ। त्यसको लागि चाहिँ म फेरि यहाँ गएँ गुगल फोटोमा, यहाँबाट चाहिँ एल्बममा गइसकेपछि यहाँ हेर्नुहोस् यो सबै मेरो फेसबुकमा भएको एल्बमहरू हो। अब चाहिँ यसरी चाहिँ यहाँ सबै सिङ्क भएको छ। अहिलेसम्म भिडियो हेरेर मलाई साथ दिनुभयो साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लाइक माई भिडियो, सब्सक्राइब माई च्यानल, कमेन्ट डाउन बिलो एन्ड सी यू सुन। टेक केयर, बाई बाई।